ये भाई क्या है? एनाकोंडा हो। और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। हेलो गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। आई होप सबजना सन्चै हुनुहुन्छ। म पनि सन्चै छु। आजको दिन चाहिँ धेरै नै जाडो भएर काम पनि छुट्टी भयो। सो आज हामी सिमन तरुण खन्नास जाँदैछौँ र हामीसँग मसँग दाइहरू पनि जाँदै हुनुहुन्छ र आजको मौसम धेरै जाडो छ। तपाईँकोतिर कस्तो छ भन्नु होला। अनि हामी चाहिँ आज जाडोको दिन यस्तो सिमन तरुण खाने भनेर हामी जान्छौँ। यहाँ अगाडि दाइहरू पनि जाँदै हुनुहुन्छ। हामी चाहिँ यही ठाउँ हो, हामी यहाँ खन्ने छौँ होइन। मुसा यही छ सिमन तरुण। राम्रो भाग्छ मुसा। यहाँ गाइस, यहाँ केटाहरू जम्मैजना अब पकड्नलाई तयार छ होइन। बाबु भाग्छ उताबाट। त्यसको जरा हेर कता छ। बोट कहाँ तान्ने फेरि सक्छौ? खोइ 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 यहाँ हेरौँ, डाइनोसरको बच्चा आयो। यसरी क्या हाम्रो यो एउटै आधी केजीको रहेछ। यो सिमल तरुल, यसलाई इङ्ग्लिसमा भन्छ कसाभा प्लान्ट। तान्यो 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 तान्यो। यस रे बाबा, एउटै 2 किलो। अरू पनि खानुपर्छ त्यो। अझै छ वरिपरि। एनाकोंडा हो। अरे कहना क्या चाहते हो? ढुकुर को रहेछ त। ढुकुर आलु चोर आलु यसले काट्यो। अब झुप्पै निक्लिन्छ कि। बाप रे, यो रहेछ नि त। हल्ला हो त जुत्ता त हुन्छ। बाप रे, ये क्या है? कंट्रोल होता है। राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हैं। के थाहा त जरा यहाँ तल आएको छ अनि यस्तो गएको छ नि यो जरा। ए आ गया। एउटा उता छ एउटा 1 फिट का 3 मीटर 1 मीटर का यो मुसाले खाएको रहेछ। गाइज हामीले चाहिँ होइन यति सिमन तरुण खरिसकेको छौँ। कति केजी होला यो? 10 किलो नै होला। 10 किलो 10 किलो हुन्छ होला, लगभग 10 किलो जति। गाइज हामीले चाहिँ होइन खनेर सक्यौँ। अब जाँदैछौँ, लाग्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यो 10 किलो जति भइसकेको छ सिमन तरुण। अब गएर खाने कि घर लग्ने आई डोन्ट नो होइन। अगाडि हेर्दै जानु होला के हुन्छ। सो भिडियो बनाउँदैछु भाइहरूको। गाइस जानु चाहिँ आइसकेको छु गाउँतिर। गाइस हामी चाहिँ होइन सिमन तरुण ल्याएर रेस्ट गर्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ सबैजना हुनुहुन्छ। यहाँ गलियो यहाँ कोदालो खनेर। सो यहाँ आगो ताप्दैछौँ, जाडो छ यहाँ हेर्न सक्नुहुन्छ। यताहरू चिया खाँदै हुनुहुन्छ, बिस्कुट पनि। गाइस यो चाहिँ हामी घर लिएर जाँदैछौँ।
अब बनाउने घरमा गएर खाने